24,000 निर्माण व्यवसायहरुको छाता संगठन नेपाल निर्माण व्यवसाय महासंघ आज असारको अन्तिम समयमा धेरै धैर्यतापूर्वक सरकारले दिएको प्रतिबद्धता आश्वासन माननीय अर्थमन्त्री ज्यूले सबै काम गरेको बिल मेच्योर्ड भइसकेको भुक्तानी हामी गर्छौं भन्ने जुन प्रतिबद्धता उहाँले बहाल भएको दिनदेखि गर्दै आउनुभएको थियो त्यसै गरेर अर्थ सचिव ज्यूले त्यही भन्नुभएको थियो विकास मन्त्रालयका मन्त्रीज्यूहरूले तपाईँहरूले गरेका भुक्तानीहरू हामी कुनै पनि किसिमबाट भुक्तानी गर्छौँ भन्ने प्रतिबद्धता जनाउनु भएको थियो तर आज असारको अन्तमा पनि निर्माण व्यवसायीहरूले निर्माण कम्पनीहरूले गरेका कामहरूको भुक्तानी प्राप्त गरिरहेको अवस्था छैन एकातिर हामीले भुक्तानी नपाएर हाम्रा मजदुरहरूको हामीले भुक्तानी गर्न सकेको छैनौँ हाम्रो सप्लाई चेनको हामीले भुक्तानी गर्न सकेको छैनौँ ब्याङ्कको किस्ता हामीले तिर्न सकेको छैनौँ हामीलाई ब्याङ्कले कालो सूचीमा राखेको छ हामीले दिएका चेकहरू बााउन्स भएर आज व्यवसायीहरू धरपकडमा जानुपर्ने अवस्था सिर्जना भएको छ सरकारले एकातिर भुक्तानी नगर्ने अर्कोतिर व्यवसायीहरूलाई चाहिँ समस्यामा पारेर टुलु टुलु हेरेर बस्ने र उल्टो निर्माणको कामहरू समयमा भएन कालो सूचीमा राख्छौँ भनेर सूचना सम्प्रेषण गर्ने सरकारले यदि भुक्तानी गर्न सक्दैन त्यस्तो किसिमको आयोजनाहरू उसले तुरुन्तै खारिज गर्नु पर्यो व्यवसायीलाई सम्झौता गरेर गरेको कामको भुक्तानी गर्न नसक्ने अवस्था सरकारले सृजना गर्न पाइँदैन हामीले गरेको कामको भुक्तानी तुरुन्तै गर्नुपर्छ र अहिले लामो समयदेखि निर्माणको कामहरू अवरुद्ध भइरहेको छ गत वर्ष सार्वजनिक खरिद नियमावलीको 12 संशोधन भयो र 1 वर्षको म्याद थप भयो म्याद थप सँगसँगै सरकारले काम गर्ने वातावरण बनाएन भुक्तानीको व्यवस्थापन गरेन 2 खर्ब रुपियाँ पुँजीगत खर्च असारमा भयो के असार महिनामा काम गरेर 2 खर्ब रुपियाँ पुँजीगत खर्च भएको हो के मासिक 2 खर्ब रुपियाँको पुँजीगत खर्च गर्ने क्षमता यो सरकारले राख्छ पक्कै पनि राख्दैन यो रकम भनेको हामीले धेरै लामो समयदेखि काम गरेर बाँकी रहेको भुक्तानीहरू त्यसमध्ये पनि अहिले अझै पनि सरकारले 70 अर्ब रुपियाँको दायित्व स्वयं सरकारका अर्थमन्त्रीज्यूले भनिराख्नु भएको छ हामीसँग रकम नभएको 4 खर्बको आयोजनाहरू छ रकम नभएको 4 खर्बको आयोजनाहरू सरकारले किन टेन्डर गरायो यदि सरकारले भुक्तानी गर्न सक्दैन भने त्यस्तो किसिमको टेन्डर गरेर व्यवसायहरूलाई कम्पनीहरूलाई धराशयी गर्ने काममा सरकार किन उद्यत भयो सरकारले हामीलाई छुक्याउने काम गरेको छ बिना बजेटको आयोजनाहरूको टेन्डर गरेर हामीसँग सम्झौता गरेर भुक्तानीको लागि हामी सडकमा धाउनु बाध्य बनाएको छ के हामीले हाम्रो भुक्तानी विकास मन्त्रालय हामीले काम गरेको आयोजनाबाट प्राप्त गर्ने हो कि त्यो विभागमा पनि हामी जानुपर्ने मन्त्रालयमा जानुपर्ने अर्थ मन्त्रालयको बजेटमा आशाकादेखि लिएर पैसा वैदेशिकदेखि लिएर सबैतिर धाएर हामीले पाउनुपर्ने भुक्तानी तुरन्त पायो भने हामीले काम गर्ने हाम्रो क्षमताको अभिवृद्धि हुन्थ्यो अब एउटा भुक्तानी प्राप्त गर्नको लागि हामीले 6 महिना 9 महिना कुर्दै गयो भने कसरी विकास निर्माणको काम भएन भनेर तपाईँहरूले हामीलाई आरोपित गर्ने अर्थ सचिव लगायतका विकास निर्माणमा सम्बन्धित सबै मन्त्रालयका सचिव तथा मन्त्रीज्यूहरूले निर्माण सम्बन्धी कार्य सम्झौता गर्ने हामीलाई बजारबाट उधारो उठाएर काम गर्न लगाउने र असार वसान्तको अन्तिम घडीसम्म पनि भुक्तानी नगर्ने गरी हाम्रो सम्पूर्ण हाम्रो जायज यथा हाम्रो चाहिँ सामाजिक दायित्व हाम्रा काम गर्ने कामदारका भुक्तानी सप्लायरका भुक्तानी ब्याङ्कको भुक्तानी लगायत सम्पूर्ण भुक्तानीहरू चाहिँ गर्न नसक्ने अवस्थामा पुर्याएर बाध्यकारी अवस्थामा आज हामी चाहिँ माइतीघर मण्डलामा चाहिँ यो विरोध तथा धर्ना कार्यक्रममा सहभागी भएका छौँ यो सरकारको विरुद्ध यो नालायक अर्थमन्त्रीको विरुद्ध हामी चाहिँ योभन्दा सशक्त आन्दोलन गर्ने पनि तपाईँलाई जानकारी गराउँछु पत्रकार मित्रहरू तपाईँहरूले यो अर्थमन्त्रीले हामीले गरेको कामको भुक्तानी दिन्न भन्नुहुन्छ उहाँले उहाँको घरको अंश काटिदिने हो हामीलाई यो राज्यमा गरेको जनताले तिरेको कर बापत उठेको रकमबाट भएका विकास निर्माणका कार्यहरू भुक्तानी नगर्ने यो नालायक अर्थमन्त्रीले तुरुन्त राजीनामा पनि दियोस् भन्ने म यसै आन्दोलन मार्फत भन्न चाहन्छु।